भ्रष्टाचारको अन्त्य, त्यो अन्त्य पनि ज्वरो उखालेर फाल्ने अन्त्यलाई मूल कार्यक्रम बनाएको छ। सञ्चार माध्यम लगायत कयौँ मान्छेहरूले सोधिरहनु भएको छ, तपाईँले त्यो 30-32 दिनमा गृह मन्त्रालय बसेर के गर्नुभयो? प्रश्नमाथि प्रश्न, शङ्कामाथि शङ्का, अनि अन्दाजी शङ्काहरू निरन्तर गरिरहेका छन्, भ्रममाथि भ्रम चलाइरहेका छन्, र घेराबन्दी कति भयो भन्ने कुरा त यहाँहरूले देखिने। कि साँच्चै नै यो मुलुकले खोजेको परिवर्तन र मुलुकले खोजेको परिवर्तनको संवाहक नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। यदि नेतृत्वले सुशासनको प्रत्यावधि दियो भने कर्मचारी तन्त्रलाई गाली लगाएर दोष लगाएर दोष जति कर्मचारी तन्त्रको टाउकोमा थुपारेर निस्कनुपर्छ भन्ने हामीलाई लाग्दैन। गाउँको एउटा घर त्यो घर हुँदैन, काङ्ग्रेसको घर हो कि कम्युनिस्टको घर हो कि राष्ट्रपालको घर हुन्छ, यो संसारमा काहीँ पनि हुँदैन। यो छोटो समयमा छोटो जानकारीमा अत्यन्त चासोका साथ अर्घाखाँची काठमाडौँ र सम्पर्क समिति मार्फत हामीसँग जोडिनुभएका र जोडिन चाहिरहनु भएका, हामीलाई जाँचिरहनु भएका र हामीलाई जाँच्नै पर्दैन छाप लगाइदिए हुन्छ भनेर छाप लगाइसक्नु भएका सबैजनालाई म एक पुरस्कार नमस्कार गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी समय र परिस्थितिले सृजना गरेको, देशको परिस्थितिले जन्माएको राजनीतिक दल भन्न रुचाउँछु म। विशेष गरेर यो पार्टी सुरुवात भएको एक वर्ष पुग्न लागेको यो पूर्व सन्ध्यामा जब यो एक वर्षको यात्रालाई हेर्छु, मलाई यही लाग्छ कि नेपाली जनताले घर घरबाट परिवर्तनको जुन आशा गरिरहेका थिए त्यो आशालाई प्रतिनिधित्व गर्ने दलका रूपमा ठ्याक्कै नेपाली जनताले मनमा सोचेको कुरालाई त्यो मनको भाका टिपेर हामीले पार्टी सुरुवात गरेको भन्ने मलाई लाग्छ। यो एक वर्षको हाम्रो यो गतिविधि र एक वर्षभित्र हामीले जसरी आफूलाई संसदमा पुर्यायौँ, छोटो समय सरकारमा राख्यौँ र अहिले एउटा रचनात्मक प्रतिपक्षको रूपमा आफूलाई प्रस्तुत गरिरहेका छौँ र यसबिचमा आम नागरिकले हामीबाट गरेको अपेक्षा, विभिन्न कार्यक्रमहरू, अन्तर्क्रिया र यहाँहरू जस्ता उत्साही युवा साथीहरूको अझ विशेष सहभागिताले मलाई यही भन्न बारे भन्नुपर्ने अवस्था सृजना गरेको छ। कि साँच्चै नै यो मुलुकले खोजेको परिवर्तन र मुलुकले खोजेको परिवर्तनको संवाहक नै राष्ट्रिय स्वतन्त्र पार्टी हो, यसको अर्को विकल्प छैन। मुलुकले खोजेको परिवर्तनको ठिक समयमा सुरुवात भएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरामा मलाई कुनै पनि दुविधा छैन। यो एक वर्षको यात्रामा यसबिचमा भएका गतिविधि र आम सर्वसाधारणको यसप्रतिको चासो, आम निर्वाचन र त्यसपछिको निर्वाचनको परिणामले यसै भनिरहेको छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक विषयहरूमा टिका टिप्पणी, राजनीतिक विषयहरूमा लामा लामा भाषणहरू गर्नका लागि हामीसँग समय छ। त्यसमा विचार, त्यसभित्र विमति, त्यसका चर्चा परिचर्चामा हामी पनि वर्षौँ खर्च गर्न चाह्यौँ भने सक्छौँ, तर हामीले त्यसलाई अहिले प्राथमिकता बनाएनौँ। यसको अर्थ यो होइन कि राजनीतिक दल आफ्नो स्पष्ट विचार बिना नै अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनजीविकाको मुद्दालाई प्रमुख मुद्दा बनाएको छ, जसलाई प्रत्यक्ष प्रभाव पारेको विषय भनेको कुशासन। मुलुकमा कुशासनका कारणले आज जस्तो अवस्था हामीले भोग्नु परेको छ त्यो नै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनेको मूल कारण हो। त्यसैले आफ्नो जन्मको मूल कारणलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मूल कार्यक्रम बनाएको छ, भ्रष्टाचारको अन्त्य, त्यो अन्त्य पनि ज्वरो उखालेर फाल्ने अन्त्यलाई मूल कार्यक्रम बनाएको छ। धेरै मानिसहरूले तपाईँ हामीलाई आरोप लगाइरहेका हुन सक्छन्, कहिलेकाहीँ कतिपय साथीहरू जो अलिकति राजनीतिक रूपमा सचेत हुनुहुन्छ उहाँहरूलाई यदि कसैले होइन म त अब त यो मुलुकमा भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीको देखिएको छ, म चाहिँ अब यो पार्टीभित्र आबद्ध हुन्छु भनेर तपाईँहरूमध्ये अलिकति राजनीतिक रूपमा सचेत मान्छेलाई मान्छेले केही भन्नुभयो भने तपाईँलाई प्रति प्रश्न आउँछ, नीति छैन, विचार छैन, सिद्धान्त छैन, आदर्श छैन, केही चिज छैन भनेर तपाईँलाई धेरै मान्छेले भन्ने गरेको तपाईँहरू सुन्न सक्नुहुन्छ। तपाईँलाई त्यस किसिम अलिकति राजनीतिक रूपमा सचेत मान्छेहरूलाई यसरी प्रति प्रश्न गर्ने गरेको हामीले पाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना विचारहरू प्रारम्भिक रूपमा एउटा राजनीतिक दलले राख्नुपर्ने विचारहरू राख्दै आएको छ र हामीले संविधानलाई मानेर
वर्तमान व्यवस्थालाई मानेर अगाडि बढेका छौँ, जसलाई हामीले पार्टी स्थापना हुँदाखेरि नै भनेका हौँ। हो, शासकीय स्वरूपमा हाम्रा विमतिहरू छन्, सुधारका ठाउँहरू छन्, तिनलाई क्रमशः परिष्कृत, परिमार्जित र हामीले जुन विचारका माध्यमबाट पार्टीलाई सुरुवात गऱ्यौँ त्यसलाई परिमार्जित थप परिभाषित गर्दै जाने कार्यमा त हामी लाग्छौँ भनेर भनिने रहेका छौँ। तर मूल समस्या जुन हामीले भन्यौँ, जुन कारणले हामी त्यो दलबाट राजनीतिक यात्रा गर्नु पऱ्यो, त्यो मूल कारणलाई हामीले हाम्रो चेकलिस्टको एक नम्बरमा राखेका हौँ भन्न मात्र खोजेका हौँ। विचार निर्माणका कार्यक्रमहरूलाई निरन्तरता प्रदान गर्छौँ। आज वर्षौँसम्म यही समाजमा रहेका राजनीतिक दलहरूमा पनि विचार विमर्शहरू चलिरहेको छ। यो त एउटा प्रक्रिया हो। भर्खरै जन्मिएको एउटा दललाई यति धेरै भार बोकाएर खिचाइदिने र त्यही भारबाट चाहिँ यो उम्किनै नसकोस्, त्यही भारीमै यो रन्थनी रहोस् भन्ने सोचेर कयौँ मान्छेले जबरजस्त हामीमाथि अनेक प्रश्नमाथि प्रश्न, शङ्कामाथि शङ्का, अनि अन्दाजी शङ्काहरू निरन्तर गरिरहेका छन्, भ्रममाथि भ्रम चलाइरहेका छन् र घेराबन्दी कति भयो भन्ने कुरा त यहाँहरूले देखि नै हाल्नु भएको छ। तर हामी यी सबै कुराका बावजुद पनि नेपाली जनताले हाम्रो जन्मलाई मूल रूपमा किन हेरेका छन् र किन महत्त्व दिएका छन् भन्ने कुरालाई एक नम्बरको प्राथमिकतामा राखेर अगाडि बढेका छौँ। त्यो भनेको मैले अघि भने जस्तै भ्रष्टाचारको अन्त्य नै हो। यो पार्टी स्थापना हुनुका धेरै कारणहरूमध्ये मुलुकमा कुशासन भएको कारण चाहिँ एउटा प्रमुख कारण हो। त्यसको अन्त्य नगरिकन त यसको उद्देश्य नै प्राप्ति हुँदैन। त्यस कारणले यसमा चाहिँ हामी निर्धक्क हौँ। सुशासनका माध्यमबाट समृद्धि जहाँ सामाजिक न्याय स्थापित होस्, बस यिनै खम्बाहरू बोकेर हामी अगाडि बढेका हौँ। आदरणीय साथीहरू, विशेष गरेर अर्घाखाँचीबाट जोडिनुभएका साथीहरूको लागि मैले भन्नै पर्ने हुन्छ, अझ बढी नेपालको ब्युरोक्रेसीमा, कर्मचारी तन्त्रमा अर्घाखाँचीका साथीहरूको धेरै योगदान, धेरै सहभागिता रहेको छ। त्यो आफैमा एउटा कयौँ प्रश्नको घेराभित्र बसेको छ। तर हामीलाई लाग्दैन कि यदि नेतृत्वले सुशासनको प्रत्याभूति दियो भने कर्मचारी तन्त्रलाई गाली लगाएर दोष लगाएर दोष जति कर्मचारी तन्त्रको टाउकोमा थुपारेर निस्किनुपर्छ भन्ने हामीलाई लाग्दैन। चाह्यो भने, नेतृत्वले चाह्यो भने, एक्जिक्युटिभ मान्छेले चाह्यो भने, प्रमुख मान्छेले चाह्यो भने सुशासनको ग्यारेन्टी हुनसक्छ। यो कुरामा हामी निर्धक्क छौँ। हामीले त्यसको अभ्यास गर्ने कोसिस पनि गऱ्यौँ। सिंहदरबार अरू किन गए त्यो उनीहरूको विषय होला, सरकारमा अरू किन गए, प्रायः सरकारमा जाने कुरा चाहिँ असाध्यै आलोचित हुने गर्दछ। हामीले सुरुमा आलोचना पनि खेप्यौँ र आज मलाई कयौँ सञ्चार माध्यम लगायत कयौँ मान्छेहरूले सोधिरहनु भएको छ, तपाईँले त्यो 30-32 दिनमा गृह मन्त्रालय बसेर के गर्नुभयो, जसलाई चाहिँ त्यसका सम्बद्ध इमान्दार मान्छेहरू अहिले पनि तारिफ गर्छ। बोर्डरमा भएका राम्रा कामहरू, त्यहाँ भएको चाहिँ सुशासन, तस्करी नियन्त्रण, यस्ता विषयहरू भनिरहन्छन् के हो भनेर हामीलाई सोधिरहन्छन्। हामीले यही जान्न खोजेका थियौँ कि सत्तालाई, सरकारलाई लुट्ने भाँडो बनायो भने त्यो बदनाम हुने हो, त्यसलाई कार्यकर्ता भर्तीको एउटा ठाउँ बनायो भने त्यसले जनतालाई डेलिभरी नदिने हो, तर इमान्दार नेतृत्वले चाह्यो भने त काम गर्न सक्दो रहेछ नि भन्ने कुरा हामीलाई स्थापित गर्नु थियो। समय पाउन सकेनौँ, तर जति समय पायौँ इमान्दारितापूर्वक हामीले काम गऱ्यौँ। त्यस्तै म अर्घाखाँचीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, हो यहाँका संरचनाहरूमा राजनीतिक हस्तक्षेप यति धेरै बढेको छ कि कर्मचारी केवल कर्मचारी रहँदैन, कुन दलको कर्मचारी भन्नुपर्छ, डाक्टर केवल डाक्टर हुन पाउँदैन, कुन दलको डाक्टर हुनु परेको छ, इन्जिनियर इन्जिनियर मात्र हुन पाउँदैन, कुन दलको इन्जिनियर हुनु परेको छ, हुँदा हुँदा समाज राजनीतिले यसरी बाँडिएको छ कि घरमा कुनै बच्चा जन्मियो भने छोरा वा छोरी जन्मिँदैन, काङ्ग्रेस जन्मियो कि कम्युनिस्ट जन्मियो कि राप्रपा जन्मियो कि राष्ट्रपा जन्मियो भन्ने भएको छ। अहिले समाज त्यसरी राजनीतिकरण भएको छ। गाउँको एउटा घर त्यो घर हुँदैन, काङ्ग्रेसको घर हो कि कम्युनिस्टको घर हो कि राष्ट्रपाको घर हुन्छ, यो संसारमा काहीँ पनि हुँदैन। घर त घर हुन्छ, एउटा मान्छेको आफ्नो सामाजिक प्रतिष्ठा होला, कुनै एउटा डक्टरको घर होला, कुनै वकिलको घर होला, पत्रकारको घर होला, कलाकारको घर होला, तर त्योभन्दा पनि माथि गएर कुनै एउटा अमुक राजनीतिक दलको घर हुन्छ, दलको मान्छे हुन्छ। देश नै, समाज नै हरेक ठाउँ बाँडिएको र कर्मचारी तन्त्रदेखि लिएर पेसागत सङ्घ सङ्गठन पनि त्यसरी गएको हुनाले हामी पनि काहीँ न काहीँ विभक्त भएका हौँ होला, बाँडिएका छौँ होला। तर म विश्वस्त हुन तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्थावान हुनु रहनुले तपाईँलाई भएको दललाई छोड्नुपर्छ पनि भन्दैन, र
र हाम्रो दल भित्र तपाईको आबद्धताको सुनिश्चितता पनि हामीलाई चाहिदैन। तपाई बाचुन्जेल तपाई कर्मचारी हुनुहुन्छ भने तपाई रहुन्जेलसम्म तपाईले कहिले पनि हाम्रो दलको सदस्यता लिनै पर्दैन। हामीले प्रावधान नै राखेका छैनौ, हामीले त्यस्तो भातृ संगठनहरुको परिकल्पना नै गरेका छैनौ। यही भातृ संगठनहरुले गर्दाखेरि जुन समस्या सृजना भएको छ हामी त्यसबाट मुक्त हुन चाहन्छौ। कर्मचारी तन्त्रले निर्बाध रूपमा काम गर्न पाओस्, प्रहरी प्रशासनले प्रचलित ऐन कानूनको अधीनमा रहेर नागरिकको हितलाई प्रमुख विषयवस्तु बनाएर काम गर्न सकोस्, त्यति मात्र हामी चाहन्छौ। कुनै दलको मान्छेको आदेश होइन, नेपाली जनताको आदेशलाई मानुस, कानूनको पालना गरोस् भन्ने परिकल्पना हामीले गरेका छौँ। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हो, राजनीतिक रूपमा परिवर्तन गर्न सकिएन, राजनीतिको मूल धारमा गएर परिवर्तन गर्न सकिएनछ भने यति धेरै व्यक्तित्वलाई परिवर्तन गर्न नसकिने रहेछ। पछिल्लो समय पार्टीमा जोडिनुभएका माननीय डाक्टर सोनिम वाग्लेको उपस्थितिलाई अत्यन्त धेरै अर्थपूर्ण ढङ्गले हेरियो, किनभने राजनीति कसले गर्ने भन्ने कुराको एउटा मानक बनेको थियो समाजमा। राजनीति कसले गर्नुपर्छ भन्ने कुराको मानक चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएरै छाड्छ। यो चाहिँ हामीले प्रतिबद्धता दियो। जुन अवस्थामा मुलुक पुगेको छ त्यहाँ विषय विज्ञहरूको आवश्यकता पर्नेछ। यदि हामीले नीति निर्माण तहमा सही ढङ्गले काम गरेनौँ भने, यसै गरी मुलुक चलिरहने हो भने आज प्रत्येक दिन म कहिलेकाहीँ ठुलो सङ्ख्यामा युवाहरू देख्दा छक्क पर्छु, के युवाहरू यतिका युवाहरू अझै देशमा बाँकी नै छन्, मलाई आश्चर्य लाग्छ। अनि मलाई कसैले भन्नुभएको थियो तपाईँले देख्नुभएको मात्र हो, कैयौँ युवाहरू त पासपोर्ट बुझाएर भिजाको प्रतीक्षामा गरिरहनु भएका युवाहरू मात्रै हो भन्नुभएको छ। कति दुःखद कुरा छ, कति धेरै दुःखद विषय छ। आफ्नो मुलुकमा सम्भावनाको कुनै ठाउँ नदेखेपछि नै मान्छे बाहिर जाने हो। आज कुनै सम्भावना नदेखिएको ठाउँमा हामी एउटा सम्भावना बोकेर आएका छौँ। नो होप भएको ठाउँमा न्यू होप भनेर राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ।